नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्रमा हुने गरेका विभिन्न गतिविधिहरूका साथमा विभिन्न चलचित्रका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। आज पनि हामीले विविध गतिविधि र मनोरञ्जन लिएर यहाँ माझ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। News Stories. यो शुक्रबार हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र छक्का पञ्जा 2 र ब्ल्याक एयरले आफ्नो प्रदर्शनी यो साताबाट सुरु गरेका हुन्। दीपाश्री निरौला निर्देशित चलचित्र छक्का पञ्जा 2 यो शुक्रबारबाट पुनः प्रदर्शनमा आएको हो। 2074 सालको दसैँमा रिलिज भएको यो चलचित्र बक्स अफिसमा सुपरहिट भएको थियो। छक्का पञ्जा 2 प्रियङ्का कार्की, दीपक राजगिरी, जितु नेपाल, स्वरूप पुरुष ढकाल, बुद्धि तामाङ, स्वस्तिमा खड्का, केदार घिमिरे, वर्षा राउत लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ। यो पटक प्रदर्शन भएर प्राप्त रकमको धेरै भाग रवि लामिसानेले निर्माण गर्ने कालीकोटको राजकोट अस्पताललाई जाने बताइएको छ। विनाशकारी भूकम्पको असरलाई समेटेर तयार पारिएको चलचित्र ब्ल्याक एयर कालो वर्षलाई लच्छु गौतमले निर्देशन गर्नुभएको हो। चलचित्रमा ओकेश पनेरु र अनुपा खड्का, सुरेन्द्र बुढा, रविन भुजेल, रश्मि शाह, प्रवीण भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ। योगेन्द्र प्रसाद पनेरुले निर्माण गर्नुभएको चलचित्रमा राम खड्का सह निर्माताका रूपमा हुनुहुन्छ। चलचित्रमा रामेश्वर हुमागाईको छायाङ्कन र सुभाष देवकोटाको सम्पादन रहेको छ। चलचित्र हजार जुनीसम्ममा समावेश एमजी रोडैमा बोलको गीत सार्वजनिक भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले चलचित्रको पहिलो गीत देखाएको हो। राजन राज शिवाकोटीको शब्द सङ्गीत तथा स्वर रहेको गीतमा मेलिना राईलाई पनि सुन्न सकिन्छ। सङ्गीत संयोजन राजन ईशानको हो। कविराज गहतराजले कोरियोग्राफी गर्नुभएको गीतको भिडियोमा नायिका स्वस्तिमा खड्का, सलोन बस्नेत र नवनायक अखिलेश प्रधानले नृत्य गर्नुभएको छ। छायाङ्कन भने पुरुषोत्तम प्रधानले गर्नुभएको हो। विकास राज आचार्यले निर्देशन गर्नुभएको चलचित्र हजार जुनीसम्ममा स्वस्तिमा, सलोन र अखिलेशसँगै आर्यन सिग्देल, प्रियङ्का कार्की, सञ्चिता लुइटेल, शिवहरि पौडेल, अनुभव रेग्मी लगायत कलाकारहरूको अभिनय रहेको छ। सामिपी राज तिमसेना र निर्देशकको पटकथा रहेको चलचित्रलाई विशाल चामलिङ राईले निर्माण गर्नुभएको हो। अर्जुन जीसीले सम्पादन गर्नुभएको चलचित्र हजार जुनीसम्म साउन 30 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र वीर विक्रम 2 ट्रेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै मिलन चान्स निर्देशित चलचित्रको ट्रेलर देखाइएको हो। प्रेम, रोमान्स, द्वन्द्व, मित्रता, कमेडी र बदला समेटिएको ट्रेलरमा पल शाह, नाजिर हुसेन, वर्षा शिवाकोटी, बुद्धि तामाङ लगायत चलचित्रका प्राय सबै मुख्य कलाकारलाई फिचर गरिएको छ। वीर विक्रम 2 पल, वर्षा, नाजिर र बुद्धिसँगै विनिसा भण्डारी, देशभक्त खनाल, शिशिर राणा, मनोज केसी, सन्तोष खनाल, क्षितिज साक्य लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिने आईको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रमा अर्पण सापकोटा सहनिर्माताका रूपमा हुनुहुन्छ। प्रदीप भारद्वाजको कथा, पटकथा तथा संवाद रहेको यस चलचित्रमा रञ्जित गजमेर, राजन राज शिवाकोटी, तारा प्रकाश लिम्बूको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, हिमाल केसीको द्वन्द, नवराज उप्रेतीको छायाङ्कन र बनी शाहको सम्पादन रहेको छ। वीर विक्रम 2 जेठ 3 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र दाल भात तरकारीमा समावेश तेस्रो गीत सार्वजनिक भएको छ। हरिवंश आचार्यले लेख्नु भएको एन्टिबायोटिक खाउला बोलको गीतमा सम्यजित बास्कोटाको सङ्गीत रहेको छ भने गीतलाई मीना निरौलाले गाउनु भएको हो। कविराज गहतराजले कोरियोग्राफी गर्नुभएको गीतको भिडियोमा प्रियङ्का कार्की फिचर्ड हुनुहुन्छ। महासञ्चारको प्रस्तुतिमा किरण केसी निर्मित चलचित्रमा सुदन केसीको निर्देशन रहेको छ। कमेडी जनराको चलचित्र दाल भात तरकारीमा निरुता सिंह, हरिवंश आचार्य, आँचल शर्मा, पुष्प खड्का, वर्षा राउत, मदन कृष्ण श्रेष्ठ, राजाराम पौडेल, वसुन्धरा भुजाल, किरण केसी, प्रियङ्का कार्की, सिसिल वाङदेल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। हरिवंश आचार्यले लेख्नु भएको चलचित्रमा रमिला आचार्य, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, यमन श्रेष्ठ निर्माताका रूपमा हुनुहुन्छ। दीर्घ गुरुङको छायाङ्कन रहेको चलचित्रमा मित्र डी गुरुङको सम्पादन रहेको छ। चलचित्र दाल भात तरकारी वैशाख 20 गतेबाट
देशभर प्रदर्शनमा आउँदैछ। चलचित्र जात्रै जात्राको ट्रेलर सार्वजनिक भएको छ। प्रदीप भट्टराई निर्देशित चलचित्रको ट्रेलर शुक्रबार युट्युब रिलिज गरिएको हो। चलचित्र जात्राको सिक्वल रहेको चलचित्र जात्रै जात्रामा वर्षा राउत, विपिन कार्की, दयाहाङ राई, रविन्द्र झा, रविन्द्र सिंह बानिया, राजाराम पौडेल, प्रकाश घिमिरे, सोहित मानन्दर, कालु राणा, कृष्णभक्त महर्जन लगायत कलाकारहरूको अभिनय रहेको छ। रविन्द्र सिंह बानिया कार्यकारी निर्माता रहनु भएको चलचित्रमा सिङ्गे लामा र यज्ञेश्वर पौडेलले लगानी गर्नुभएको छ। शिवराम श्रेष्ठको छायाङ्कन र मित्र डिगुरुङको सम्पादन रहेको चलचित्र जात्रै जात्रा जेठ 3 गतेबाट प्रदर्शनमा आउनेछ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा यहाँलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। दर्शकबिन, अबको क्रममा रहेको छ भोइस अफ द विक। आजको भोइस अफ द विकमा हामीले एउटा बहसमा रहेको विषयलाई निम्त्याएका छौँ। यसै साथ एउटा बलिउड चलचित्र नेपालमा बुधबार रिलिज हुने भनिएपछि विभिन्न बहसहरू भए, विभिन्न विवादहरू पनि भए। कतिले व्यापारिक स्वतन्त्रताको प्रयोग गर्दै बुधबार रिलिज हुन पाउनुपर्ने भन्ने अडान लिए भने चलचित्र विकास बोर्डले बुधबार रिलिजको लागि सेन्सर स्वीकृति नदिएपछि उक्त चलचित्र शुक्रबार रिलिज भयो। यो विषयमा विभिन्न मत विभाजनहरू भएका थिए। कतिले नेपाली चलचित्र प्रवर्धनको लागि शुक्रबार मात्रै अन्य देशका चलचित्रहरू रिलिज हुनुपर्छ नेपालमा भन्ने कुराहरू गरे भने कतिले व्यापारिक स्वतन्त्रतालाई कसैले पनि हानि पुर्याउन पाउँदैन भन्ने खालका बहसहरू पनि गरे। यसै विषयमा हामीले केही नेपाली चलचित्रका पत्रकारहरूलाई सोधेका छौँ कि नेपाली चलचित्र प्रवर्धनको लागि के नेपालमा अरू दिन विदेशी चलचित्रहरू रिलिज गर्न दिनु हुँदैन त? के छ त यहाँको विचार? होइन, तपाईँको यो दिन रिलिज गर्ने त्यो दिन रिलिज गर्ने भन्दा पनि जुन सिनेमा जुन देशमा रिलिज हुँदैछ त्यो देशको रुल अनुसार चल्नुपर्छ। किन भन्दा बाहिरको सिनेमा नेपालमा आएर रिलिज हुँदाखेरि नेपालमा सिनेमा रिलिज हुने जुन सिस्टम छ, जुन दिन रिलिज हुन्छ त्यो उनीहरूले यहाँको नियम चाहिँ पालना गर्नुपर्छ। र हामी नेपाली चलचित्र क्षेत्रमा कलम चलाइरहँदा हामीले बुझेका कुरा, निर्माताले बोकेका कुराहरू हामी देखिरहेका छौँ, लेखिरहेका छौँ। यो मान्नेमा चाहिँ के हो भने कुनै पनि विदेशी चलचित्रलाई नेपालमा कारोबार गर्न अथवा व्यापार गर्नबाट रोक्न चाहिँ मिल्दैन। तर नेपाली फिल्मलाई नै हानि हुने गरी, नेपाली फिल्मलाई नै बर्बाद हुने गरी, नेपाली फिल्महरूलाई नै सखाप हुने गरी, नेपाली फिल्म डुब्ने गरी कुनै पनि चलचित्र ल्याएर नेपाली फिल्मभन्दा अगाडि चलाउन चाहिँ यो चाहिँ राम्रो जस्तो मलाई लाग्दैन। अब नेपाली फिल्महरू चाहिँ अरू दिन अथवा अरू बार रिलिज हुन पाइराखेको छैन, किनकि नियमका कुराहरू आइराखेको छ। नेपाली फिल्म मारमै परिरहेको थियो, नेपाली पैसा, हाम्रो पैसा विदेशमा गइराखेको थियो, बाहिर गइराखेको थियो। तर अहिले जुन नियम चलचित्र विकास बोर्डको अध्यक्ष भएर आएर केशव भट्टराईज्यूले गर्नुभएको छ, यो असाध्यै राम्रो काम गर्नुभएको छ। नेपाली फिल्म शुक्रबार चल्छ, विदेशी फिल्म पनि शुक्रबार चल्नुपर्छ। ओके, तर विदेशी फिल्मलाई चाहिँ छुट, नेपाली फिल्मलाई चाहिँ शुक्रबार नै भनेर चाहिँ यो राख्नु हुँदैन। अहिले यो शुक्रबार चल्ने नियम अथवा जुन कुरा छ यो चाहिँ मलाई सही लागेको छ। सबभन्दा पहिला त्यो सिनेमा कहाँ लाग्दैछ भन्ने कुरा हो, नेपालमा लाग्दैछ। नेपालमा लागिसकेपछि नेपालमा के नियम छ, आन्तरिक रूपमा सङ्घ संस्थाहरूले के नियम बनाएछन् भन्ने कुरा पनि लागु हुन्छ। भारतमा ईद कहिले पर्छ, महात्मा गान्धीको जयन्ती कहिले पर्छ भनेर हेरेर नेपालमा फिल्म रिलिज गर्नु भनेको त त्यो त सरासर गलत कुरा हो। नेपाली सिनेमा चाहिँ भारतमा सेन्सर हुनलाई 3-4 महिना लाग्छ, अनि हिन्दी फिल्म चाहिँ जहिले मन लाग्यो त्यसले रिलिज गर्नु त कहाँ पायो। त्यो व्यापारिक स्वतन्त्रता भन्ने कुरा त शुक्रबारबाट लागु गर्दा के हुन्छ फिल्म लगाउँदा? बुधबारका विषयमा चाहिँ जस्तो विदेशी चलचित्र नेपालमा प्रदर्शन गर्दाखेरि बुधबारका विषयमा कुरा गरिरहँदाखेरि नेपाली चलचित्रको हितका लागि नेपाली चलचित्रमा नीतिगत रूपमा शुक्रबार प्रदर्शन गर्नुपर्छ भनेर एउटा लिखितम सहमति भएको एक दशक अगाडि थियो। सम्भवतः त्यो लिखित सम्झौता पनि अहिलेको अवस्थामा छैन। र अर्को कुरा, विदेशी चलचित्र नेपालमा प्रदर्शन गर्नका लागि पछिल्लो समय कुनै पनि नीतिगत रूपमा वा कानुनी रूपमा कुनै पनि प्रावधानहरू छैनन्। त्यस हिसाबमा कुनै पनि व्यक्तिले लगानी गरेर नेपाल भित्राउँछ र त्यसलाई प्रदर्शनको लागि कुराकानी गर्दाखेरिको अवस्थामा हो भने उसको व्यावसायिक स्वतन्त्रताको कुरा होला। तर बुधबार प्रदर्शन गरेर वा विदेशी फिल्मलाई चाहिँ बुधबार चाहिँ प्रदर्शन गरेर दिएर नेपाली फिल्मलाई चाहिँ हुन्छ नि आफ्नोलाई पाखा गरेर चाहिँ अरूलाई काखा गर्ने काम चाहिँ। दर्शकबिन, यो चलचित्र रिलिजको प्रसङ्गपछि अब हामी चित्रपटमा लाग्दैछौँ ब्याक स्टोरीतर्फ। आजको ब्याक स्टोरीमा हामीले एउटा टिका टिप्पणी भएको विषयलाई लिएर आएका छौँ। आजको ब्याक स्टोरीमा हामीले विशेषता उठाउन खोजेको प्रसङ्ग के छ भने नेपालमा धेरै चलचित्रहरू कपी भएर बन्ने गरेको भन्ने आरोप लाग्छ। यसैबीच पछिल्लो समय लभ स्टेसन नामक
नेपाली चलचित्रले तीनवटा टर्किस चलचित्रबाट कपी गरेको प्रमाण फेला परेपछि यो निकै विवादित विषय पनि बन्यो। यो चलचित्रको निर्माण पक्षले आफूहरूले त्यस्तो कुनै ठूलो गल्ती नगरेको पनि बताइरहेका छन्। उनीहरूले के भनिरहेका छन् भने अन्य नेपाली चलचित्रहरू पनि त्यसै गरी कपी हुने गरेको र आफूहरूले कुनै ठूलो गल्ती नगरेको बताइरहँदा हामीले एकजना चलचित्र लेखक जसले आफूलाई सम्पूर्ण रूपमा आफ्नै क्रिएसनमा चलचित्रहरू लेखिरहेको बताउनुहुन्छ। उहाँ हुनुहुन्छ प्रदीप भारद्वाज। हामीले उहाँलाई केही प्रश्नहरू गरेका छौँ कि यसरी चलचित्र कपी गर्दाखेरि के कस्तो अप्ठ्याराहरू छन्, चुनौतीहरू छन् नेपाली दर्शकका सामु, नेपाली चलचित्र मेकरहरूलाई। र अर्को कुरा, एकजना निर्देशकले के भन्नुभएको छ भने नेपालमा लेख्ने मानिसहरू नभएकोले हामीले कपी गरेर फिल्म बनाउनु परेको छ भनेर पनि भन्नुभएको थियो। यो विषयमा पनि हामीले छलफल गरेका छौँ। ब्याक स्टोरी। प्रदीपजी, चित्रपटमा यहाँलाई स्वागत छ। धन्यवाद। आज मैले प्रसङ्ग उक्काउन खोजेको जुन पछिल्लो समयमा केही विवादहरू आएका छन् फिल्म कपीको बारेमा, यो विषय मुख्य र अन्य कुराहरू छँदैछन्। केही हामीले मानेका निर्देशकले भर्खरै मात्र केही वक्तव्यहरू दिनुभएको छ पत्र पत्रिकामा, मिडियामा। उहाँले भन्नुभएको छ नेपालमा लेख्ने मान्छेको कमी भएकोले अथवा मान्छे नभएकोले, लेखक नभएकोले, सिधा अर्थमा भन्दाखेरि हामीले विदेशबाट फिल्मलाई चाहिँ कपी गरेर बनायौँ, यसको विरोध गर्नुहुन्न, पाइँदैन, हामीलाई गर्न पाउनुपर्छ भन्ने खालको भावनात्मक रूपमा चाहिँ उहाँहरू त्यसरी दर्शकलाई चाहिँ भनिरहनु भएको छ होइन, केही मिडिया मार्फत। साँच्चै उहाँले भने जस्तै महसुस तपाईँ आफै लेखकलाई हुन्छ र? अब पहिलो कुरा, अब यो तपाईँले उज्जवल घिमिरे दाईको कुरा गर्नुभयो होइन, उहाँले अस्ति त्यो के लभ स्टेसनको कुरा आइसकेपछि निकै ठुलो रूपमा सिनेमा कपी हो भन्ने हिसाबले आउँदाखेरि उहाँले चाहिँ अब ओरिजिनल स्टोरी नपाएको भन्ने हिसाबले भन्नुभएको छ। कस्तो हुन्छ भन्दाखेरि उहाँले मैले हेरेको थिएँ त्यो उहाँको कुरामा, पछि उहाँले नै कति कुराहरू आफैले बोलेको कुराहरू पछि आफैले चाहिँ ऊ पनि गर्नुभएको छ, जस्तो राइटरहरूलाई हामीले पैसा दिन सकेको छैनौँ त्यो भएर, एउटा अर्को कुरा हामीसँग समय हुँदैन त्यो पनि भनिराख्नु भएको छ, आफैले पनि त्यो कुरालाई चाहिँ बचाउ गरिराख्नु भएको छ राइटरहरूको उहाँहरू आफैले। सबभन्दा ठुलो कुरो त स्पेसल्ली उज्जवल दाईलाई मैले भन्नुपर्छ, उहाँको राइटरसँग मलाई ओरिजिनल स्क्रिप्ट चाहियो भनेर जानुभएको छ आजसम्म, जानु पऱ्यो नि त मलाई ओरिजिनल, त्यो हिन्दी फिल्मको सिडी लिएर चाहिँ गएर अथवा बाहिरको फिल्म मलाई यस्तो फिल्म चाहियो भनेर जानु भएन, मलाई ओरिजिनल स्टोरी चाहियो, कति टाइम लाग्छ तिमीलाई मलाई होइन, एउटा राम्रो ओरिजिनल स्टोरी चाहियो राम्रो भनेर चाहिँ जानु पऱ्यो नि त सिनेमा, पहिलो त फिल्म बाई डाइरेक्टर हो, जब उहाँ त्यसरी जानुभएको छैन भने उहाँलाई यो भन्ने अधिकारै छैन, यो सरासर गलत भन्नुभएको, पहिले जानु पऱ्यो, पाउनु भएन भने यहाँ आउनु पऱ्यो, म उहाँलाई 50 स्क्रिप्ट दिन्छु ओरिजिनल, संसारको कुनै सिनेमासँग नमिल्ने, कुनै किताबसँग नमिल्ने, मैले राष्ट्रिय च्यानलबाट बोलिरहेको छु नि 50 कि म तपाईँलाई लक स्क्रिप्ट पनि दिनसक्छु, आइडिया पनि दिनसक्छु होइन, उहाँहरू त जानुहुन्न त्यसरी, सबभन्दा पहिले उहाँहरूले आफ्नो मनस्थितिलाई सफा बनाउनु पर्छ, उहाँले भनिराख्नु भएको छ दुनियाँमा ओरिजिनल भन्ने कुरै हुँदैन भन्नु भनिराख्नु भएको छ कि, बुझ्नु भएन, उहाँको माइन्डै त करप्टेड माइन्ड भयो नि त, ओरिजिनल भन्ने कुरै हुँदैन भनिसकेपछि त करप्टेड भयो, करप्टेड माइन्डले त्यो कुरा भन्नु भनेको चाहिँ मतलब हुन्छ नि त्यो राम्रो कुरा होइन। अब म अलिकति खर रूपले बोलेँ, यो बोल्नु हुँदैन थियो होला, रेस्पेक्टेड दाई हुनुहुन्छ उहाँ, तर कस्तो भन्दाखेरि अहिले तपाईँले मलाई यो विषयमा लिनु मतलब बोल्न लगाउनु भएको छ भनेपछि मैले समग्र राइटरहरूको म एउटा नेतृत्वको हिसाबले म बोलिरहेको छु, सिनेमा भनेको डाइरेक्टरको प्रड्युसरको अनि व्यावसायिक लेखकहरूले चाहिँ मतलब राइटर मतलब के अरे डाइरेक्टर र प्रड्युसरको चाहनाअनुसारको स्क्रिप्ट लेखिदिनुपर्ने हुन्छ, र सबभन्दा पहिले उहाँहरू जान्नु पर्यो त्यसरी कि मलाई ओरिजिनल कुरा सुन्दाखेरि यस्तो कुराहरू बाहिर आउँदाखेरि होइन, तपाईँ जसले चाहिँ यत्रो मेहनत गरेर यति धेरै चलचित्रहरू लेख्नु भएको छ, लेखिरहनु भएको छ, तपाईँले कति कुराहरू कति स्टोरीहरू दराजमा राख्नु भएको छ, जो चिज कुनै दिन सिनेमा बन्छ, यो चिज बुझ्छ दर्शकले, मेकरले बुझ्छ र हाम्रो सिनेमा बन्छ भन्ने हिसाबले तपाईँले 5-6 वर्ष 10 वर्ष अगाडि लेखेका कथाहरू अहिले पनि रहेछन् भने, तपाईँको 10-12 वर्ष अगाडि लेखेको झ्यानकोटी भन्ने स्क्रिप्टमा सिनेमा बन्यो, पञ्चेबाजामा बन्यो होइन, अहिले हाम्रो दिपक राजगिरी सरले गर्दै हुनुहुन्छ मसँग, दिपेन्द्र के खनाल माधवले हिजो मात्रै एउटा स्टोरी फाइनल गरेँ मैले होइन, यो कुरा सुन्दाखेरि यस्तो कुरा सुन्दाखेरि तपाईँको मनमा चाहिँ कस्तो कुरा आउँछ? त्यो यस्तो जस्तो समय एउटा परिवर्तनशील समय हो नि त होइन, हामी पहिलो कुरा त कस्तो भन्दा एकले अर्कालाई आरोप लगाउने भन्दा पनि हामीसँग सिनेमा लिट्रेसी छैन, हामी त सिनेमा लिट्रेसीको अभावमा आएका छौँ, जो जति सिनेमामा मतलब स्ट्रगल गर्न आएको छौँ, सिनेमामा आफ्नो करियर खोज्न आएको छौँ, कुनै न कुनै रूपले आफ्नो घर परिवार इष्टमित्रसँग एउटा विद्रोह गरेर आएका छौँ कि, बुझ्नु भएन, यहाँ विरासतमा हामी कोही पनि आएको छैनौँ कि,
बुझ्नु भएन अनि हामीसँग त क्लास थिएन हामीले त्यो सिनेमाको त मतलब हुन्छ नि सिनेमाको क्लास लिनु नपाइकन सिनेमा कसरी बन्छ त्यो सुटिङै नदेखिकन अनि एउटा करियर बनाउने क्रममा मतलब कसैलाई लेख्ने रहर छ सिनेमा लेख्दा कस्तो हुन्छ भनेर मतलब आएको त यसरी छ नि त अनि भर्खर त दुई चारवटा कलेजहरू भर्खर खोल्दैछन् त्यहाँबाट निस्किँदैछन् मतलब अब त्यहाँको उत्पादनहरू निस्किँदैछन् उनीहरूले पनि बनाउँदैछन् कहिले कसैले सर्ट मुभी बनाएर प्रयोग गरिरहेछन् कसैले मतलब ठुलै फिल्म बनाएर प्रयोग गरिरहेछन् उनीहरूको सिनेमा एप्रिसिएट पनि भइरहेछ बुझ्नु नि अब हामीसँग त थिएन नि त क्लास थिएन हामी आएको भनेको कसरी आएको त हिन्दी सिनेमा हेरेर सिटी र ताली पड्काएर मतलब सिकेको हिन्दी फिल्म हेरेर चाहिँ सिनेमा यस्तो हुन्छ भन्ने कुरा हाम्रो यस्तो थियो कि एउटा बक्स छ नि यो टाउकोभित्र एउटा बक्स हुन्छ बुझ्नु भएन त्यो बक्समा चाहिँ सिनेमा भनेको हिन्दी मात्रै भन्ने पनि प्रभाव पारेको थियो कुनै बेला हिन्दी सिनेमाले त्यसलाई अब सांस्कृतिक जति बेला महिनामा एउटा नेपाली सिनेमा जतिखेर महिनामा एउटा सिनेमा भन्थ्यो त्यसलाई तपाईँ सांस्कृतिक अतिक्रमण भन्नुहोस् या अरू केही मतलब भनौँ हिन्दी सिनेमाले एकदमै नराम्रो प्रभाव पारेको थियो र सिनेमै भनेको हिन्दी हो भन्ने मतलब दिमागमा यस्तो सेट पनि भएको थियो कि त्यो अवस्थाबाट गुज्रेर गुज्रेर आएर हामीले यो त्यो त ट्रान्सफर्मेसन फेज हो हामीले यहाँबाट निस्केर राम्रो काम गर्नुपर्ने छ यहाँबाट यतिखेर आएर चाहिँ मलाई राइटरले चाहिँ ओरिजिनल स्क्रिप्ट लेख्नै सक्दैनन् भन्नेको ठाउँमा सबभन्दा पहिले म त्यो कुराले त्यस्तो कुराले जसले चाहिँ एउटा चाहिँ चलचित्र बनाइरहनु भएको छ जसले चाहिँ एउटा राम्रो चलचित्र बनाउँछु भनेर एउटा स्टारलाई लिएर चलचित्र बनाउनु भएको छ होइन उहाँहरू जस्ता व्यक्तित्वहरू उहाँलाई मात्रै दोष होइन अन्य धेरैजना हुनुहुन्छ जसले चाहिँ केही न केही रूपमा भए पनि लिएर आएर विदेशी चलचित्रबाट नेपाली चलचित्रमा राख्नुहुन्छ थाहा हुँदैन होला भनेर राख्नुहुन्छ अहिलेको ग्लोबल युगमा तर थाहा हुन्छ यस्तो कुराले चाहिँ कस्तो सन्देश जान्छ जस्तो लाग्छ तपाईँलाई त्यो यस्तो तपाईँको हिजोको दिनमा मतलब मान्छेहरूसँग त्यो बाहिरको सिनेमाहरू हेर्ने एक्सेसहरू थिएन क्या मतलब त्यो हेर्नको लागि चाहिँ पहुँच थिएन भन्नु न होइन अब अहिले त तपाईँसँग मतलब इन्टरनेटको थ्रु मतलब त्यो पहुँच त सजिलो भएको छ अहिले तपाईँ युट्युबमा जानुहोस् नेटफ्लिक्समा जानुहोस् अर्को कुनै साइटमा जानुहोस् यसरी विदेशका सिनेमाहरू प्रशस्त हेर्न पाइन्छन् त्यसपछि बाहिरका साथीभाइहरूले पनि बाहिरका सिनेमाहरू पठाउँछन् त्यसरी पनि हेरिराखेका छन् होइन अब पहिले त हिन्दी फिल्म मात्रै फिल्म भन्ने लाग्थ्यो अहिले साउथ इन्डियन फिल्महरू पनि डब भएर आइरहेका छन् अहिले त पहुँच त पुग्यो नि त सिनेमा हेर्नलाई धेरै ठाउँमा अब हिजोको दिनमा त एक किसिमको त मिस्टेक नै हो त्यो मतलब सिनेमा सर्टलक्कै ल्याएर कपी गरेर बने त्यस्तरी बनेका सिनेमाहरू चले पनि अब त्यो सिनेमा चलिदिँदाखेरि व्यावसायिक रूपमा सफल गर्दाखेरि सफल मतलब त्यो सिनेमाहरू भइदिँदाखेरि चाहिँ जस्तो के भयो भन्दाखेरि हौसला मिलेको कि निर्माता निर्देशकहरूले यस्तो कुरा चल्ने रहेछ भनेर बुझ्नु भएन अनि ओरिजिनल सिनेमाहरू जुन थियो त्यो चाहिँ व्यावसायिक रूपमा तिनीहरूले मतलब त्यो कम बन्थे र कम बनेकाहरू फेलियर भइदिन्थे कि त्यो मतलब बुझ्नु भएन व्यावसायिक रूपमा फेलियर भइदिँदाखेरि चल्ने चाहिँ यस्तो भनेर पनि एक किसिमको त्यो मतलब हुन्छ उनीहरूले पैसा हालिसकेको निर्माताले सेफ खोज्ने आफ्नो होइन एउटा केही कमर्सियल मेकरले चाहिँ एउटा कुरा गर्नुहुन्छ कि होइन जस्तो हाम्रो भित्रको हाम्रो कथा हाम्रै गाउँघरका कथालाई चलचित्र बनाउन खोजियो भने चाहिँ दर्शकले त्यति धेरै नरुचाउने अथवा होइन एउटा विदेशी स्ट्यान्डर्डको फिल्म विदेशमा जे चलेको छ ट्रेन्ड त्यो अनुसार गर्नुपर्छ भन्ने हिसाबले पनि त्यस्तो गरिरहनु भएको छ केहीले त्यो भन्नुहुन्छ भने तपाईँलाई त्यस्तो लाग्छ त्यो यस्तो छ सिनेमा त धेरै प्रकारका हुन्छ नि त्यो एक किसिमको हो तर त्यही मात्रै होइन कि उहाँहरूको व्याख्यालाई मैले नराम्रो भनेको छैन उहाँहरूको सोचलाई नराम्रो ठिक छ त्यो खालि सिनेमा बन्नुपर्छ बुझ्नु भएन अब त्यो खालि सिनेमा एउटा भन्छ मतलब अब मतलब अर्को जनराको सिनेमा अर्को भन्छ टिपिकल नेपाली सिनेमाहरू भन्छ यी सबै किसिमका सिनेमाहरू भन्नुपर्छ कि अब त्यो मतलब जस्तो हुन्छ नि उहाँले चाहिँ अब यही मात्रै राइट हो भनेर त्यो बुझाइ पनि गलत हो र जसले मतलब टिपिकल सिनेमाहरू बनाइरहेछ जसले मतलब हुन्छ अर्ग्यानिकको नाम अर्ग्यानिक सिनेमाहरू बनाइरहेछ उनीहरूले हामीले मात्रै बनाएको त्यो पनि भन्नु पनि त्यो पनि एउटा ऊ हो कि त्यो दुइटै कुराहरू गलत हो कि सिनेमा भनेको धेरै किसिमका हुन्छ सबैले आफ्नो आफ्नो जनराको सिनेमा बनाउनेहरू अब कहिले कुन सिनेमा मनपर्छ कहिले कुन मतलब ऊ अनुसार समय र सोचअनुसार सिनेमा हेर्ने त दर्शकहरूले कतिखेर अब दिक्क लागेको टाइममा कमेडी फिल्महरू भन्ने हुन्छ होला कुनै बेला एक्सन फिल्मको मुड बन्छ होइन त्यो धेरै किसिमहरू हरेक प्रकारको चाहिँ मनस्थिति हुन्छ दर्शकको त्यो अनुसारले हुनुपर्छ एउटै मान्छेको पनि मनस्थिति मतलब हुन्छ नि तपाईँको एउटै सधैँ समयमा एउटा मान्छेको मनस्थिति एउटै त भइराख्दैन नि जतिखेर पनि ओके भने अब अन्तिममा एउटा प्रश्न अघिको प्रश्नलाई मैले एउटा जोड्छु जस्तो तपाईँले नेपाली सिनेरियोमा रहेर अथवा अर्ग्यानिक चलचित्र अथवा त्यो पनि नभनेर आफ्नै सिर्जना शत प्रतिशत तपाईँको दिमागले सोचेको अरूबाट कतैबाट कपी नगरिएको स्क्रिप्ट लेखिसकेर चलचित्र बनेर रिलिज हुँदाखेरि अन्य विदेशी चलचित्र अथवा अन्य कुनै बनिसकेको चलचित्रसँग कहीँ कतै मिल्न जाने सम्भावना कतिको त त्यो कस्तो हुन्छ भन्दाखेरि एउटा टाइममा एउटा स्क्रिप्ट लेखिन्छ होइन त्यो स्क्रिप्ट लेखेपछि त्यो सिनेमा रिलिजको लागि ढिलो भयो भने चाहिँ झन्डै झन्डै सिमिलर त्यस्तो कहानीहरू चाहिँ निस्किन्छ त
रिलिजको लागि चाहिँ ढिलो हुनु भएन भनेपछि कहीँ कतै मिल्यो भने चाहिँ त्यो कपी गरिएको हो भन्ने ग्यारेन्टी चाहिँ होइन भन्ने कुरामा कहीँ कतै एउटा सिक्वेन्स मिल्नु भने तब यति संसारमा मान्छे 7 अरब मान्छे छन् क्या बुझ्नु भएन अब सबले आफ्नो आफ्नो तरिकाले सोचेर 20,000,00,000 मान्छेहरू स्क्रिप्ट लेखिरहेको छन् 100 सिनेमाहरू बनिराखेका छन् होइन त्यहाँनिर गएर जस्तो तपाईँको पनि नाक छ होइन मेरो पनि नाक आँखा मुख कान सबै छ तर हाम्रो हाम्रो स्वरूप फरक छ नि तर त्यसको प्रेजेन्टेसन के गर्ने भन्ने चाहिँ प्रेजेन्टेसन होइन तपाईँको स्क्रिन प्लेको स्टोरी टेलिङ हुन्छ सिन हुन्छ एउटा एक ठाउँ गएर अलिकति एउटा जस्तो देखिन खोज्नु भनेको त्यो ठुलो कुरो होइन कि यति संसारमा यति धेरै बनेको छन् काहीँ न काहीँ गएर त सिमिलर देखिन खोज्छ यति हो सारेर प्रभावित हुँ त्यो होइन एकदम चिट चोर्नु भएन भएन प्रभावित भएर त्यसले मैले जे गर त्यो गर्नु भनेको चाहिँ राम्रो होइन कि जस्तो शाहरुख खान जस्तो देखेर चाहिँ एउटा मात्र शाहरुख खान बन्न खोज्छ भने त त्यो शाहरुख खानको डुप्लिकेट कपी हो नि त होइन अहिले जुन कुराहरू आयो जुन कुराहरू भनाइहरू हामीले कुराकानी गऱ्यौँ चर्चा गऱ्यौँ त्यो एउटा मिमिक्री मात्र हो त्यो आफ्नो एउटा सिर्जना चाहिँ होइन भने आजको हाम्रो कुराकानीको चाहिँ निष्कर्ष पनि यही रह्यो यो महत्त्वपूर्ण समय दिनुभयो छोटो भए पनि निकै महत्त्वपूर्ण कुराकानीहरू हामीले गर्न पायौँ यो समयको लागि यहाँप्रति हार्दिक आभारी छौँ धन्यवाद एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई चित्रपटमा पुनः स्वागत छ नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट यो कार्यक्रम मार्फत हामीले तपाईँलाई नेपाली चलचित्र क्षेत्रमा हुने गरेका विभिन्न गतिविधिहरूका साथमा मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ दर्शकबिन नेपालमा वर्षेनी 100 को सङ्ख्यामा चलचित्रहरू बन्छन् उत्तिकै सङ्ख्यामा रिलिज पनि हुन्छन् हामीले अब रिलिज हुन लागेको एउटा चलचित्र दाल भात तरकारीको बारेमा तपाईँलाई केही जानकारी र उक्त चलचित्रको गीत तथा ट्रेलरबाट मनोरञ्जन दिलाउन गइरहेका छौँ स्पेशल रिपोर्ट चलचित्र दाल भात तरकारीको प्रदर्शन मिति नजिकिँदैछ अर्को साता यानकी वैशाख 20 गतेबाट प्रदर्शनमा आउने चलचित्रको यति बेला व्यापक प्रचार प्रसार भइरहेको छ भर्खरै मात्र मोफसल प्रचार प्रसार सकेर काठमाडौँ फर्किएको निर्माण युनिट दर्शकको प्रतिक्रियाले निकै उत्साहित भएको छ चलचित्रको सार्वजनिक गीत र ट्रेलरले पनि निकै राम्रो प्रतिक्रिया बटुलिरहेका छन् अब दाल भात तरकारी एउटा 100% मेड इन नेपाल नेपालकै कथा यसमा कुनै आयाती कथाहरू यसमा आएको छैन त्यही हो अब हामीले कर्म गरेको छौँ योभन्दा अगाडि बनाएको 70 गतेबाट धेरै आशीर्वाद पाएको छौँ त्योभन्दा पहिले बनाएको तत्त साह्रै नै बिक्स बद्री जेबो रामरुबाबाट पनि आशीर्वाद पाइसकेका छौँ 100 डेज 75 डेज फेरि यो 70 गते 100 डेज यसरी दर्शकहरूले माया गरिदिनु भएको छ अब हामीलाई यसमा पनि माया गरिदिनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएको छौँ भरोसा गरेका छौँ महासञ्चारको प्रस्तुतिमा किरण केसी निर्मित चलचित्रलाई वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले लेख्नु भएको हो कमेडी जनराको चलचित्रमा सुदन केसीको निर्देशन रहेको छ सुदनले यसै चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा निर्देशनमा डेब्यू गर्दै हुनुहुन्छ चलचित्र दाल भात तरकारीमा निरुता सिंह हरिवंश आचार्य आचल शर्मा पुष्प खड्का वर्षा राउत मदन कृष्ण श्रेष्ठ राजाराम पौडेल वसुन्धरा भूषाल किरण केसी प्रियङ्का कार्की शिशिर वाङदेल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ रमिला आचार्य नरेन्द्र कंसाकार शिवहरि पौडेल यमन श्रेष्ठ यस चलचित्रका निर्माताका रूपमा हुनुहुन्छ दीर्घ गुरुङले छायाङ्कन गर्नुभएको चलचित्रलाई मित्र डी गुरुङले सम्पादन गर्नुभएको हो दर्शकवृन्द आजको लागि कार्यक्रम चित्रपटको समयावधि लगभग समाप्त हुन लागिसकेको छ पक्कै पनि आजको कार्यक्रम तपाईँलाई मन पर्यो होला भन्ने हामीले विश्वास लिएका छौँ अर्को हप्ता पनि हामी यसै समयमा यस्तै विभिन्न जानकारी तथा मनोरञ्जन लिएर तपाईँमा आज पुनः उपस्थित हुने नै छौँ तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार जय नेपाली चलचित्र Marketed by G Advertising. A complete bundle of art, information and entertainment. NKTV.